विद्यार्थी मित्रहरू स्वागत छ तपाईँहरूलाई एजिटिभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू आजको यस भिडियो मैले कक्षा 11 एकाउन्टिङ विषय लिएर अध्ययन गरिरहनु भएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। तपाईँहरूले स्क्रिनको लेफ्ट साइडमा एउटा क्वेसन देख्न सक्नुहुन्छ। यो क्वेसनमा चाहिँ तपाईँहरूलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तयार पार्नको लागि सोधिएको छ है। र यो प्रश्न चाहिँ मैले राष्ट्रिय परीक्षा बोर्डले प्रकाशित गरेको नमुना प्रश्नपत्रबाट लिएको छु है। अब यो प्रश्न चाहिँ तपाईँहरूलाई 14 सोधिएको छ र परीक्षामा सधैँ यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टबाट तपाईँहरूलाई 5 मार्क्सको क्वेसन सोधिन्छ है। तपाईँहरूलाई केही ट्रान्जेक्सनहरू दिएको छ र तपाईँले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। विद्यार्थी मित्रहरू, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा मैले एउटा भिडियो बनाइसकेको छु। यदि तपाईँले त्यो भिडियो चेक गर्नुभएको छैन भने त्यो भिडियो चेक गर्नुहोला। त्यसको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। त्यो भिडियो हेरिसके पछाडि तपाईँले जस्तो सुकै क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ है। अब हामी यहाँ क्वेसन पढ्न गइरहेका छौँ र यो क्वेसन चाहिँ यहाँ सल्भ गर्न गइरहेका छौँ है। अब हेर्नुहोस् त, यहाँ क्वेसनमा के लेखेको छ, फलोइङ इन्फर्मेसन आर गिभन। तपाईँहरूलाई केही इन्फर्मेसनहरू, केही विवरणहरू दिएको छ है। र यो विवरण एमा चाहिँ तपाईँलाई के दिएको छ भन्दाखेरि, क्यास बुक सोड अ ब्यालेन्स अफ रुपिज 80,000। भनेपछि क्यास बुकले चाहिँ 80,000 ब्याङ्क ब्यालेन्स देखाएको छ र तपाईँलाई केही यहाँ इन्फर्मेसनहरू दिएको छ है। र तपाईँले यसको सहायताले पासबुकले देखाउने चाहिँ तपाईँले ब्याङ्क ब्यालेन्स निकाल्नुपर्ने हुन्छ। विद्यार्थी मित्रहरू, अब तपाईँले राइट साइडमा देख्न सक्नुहुन्छ, मैले यहाँ ब्याङ्क रिकन्सिलिएसनको स्टेटमेन्ट बनाइसकेको छु। अब यहाँ 3 कोलम्सहरू हुन्छ है, पार्टिकुलर्स र 2 अमाउन्ट कोलमहरू। अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त तपाईँले सुरुमा यो जुन क्यास बुक सोड अ ब्यालेन्स भनेर दिएको छ, यसलाई सुरुमा लेख्नु पर्ने हुन्छ है। अब कसरी लेख्ने, ब्याङ्क ब्यालेन्स एज पर क्यास बुक। अब तपाईँले यसलाई चाहिँ यो अन्तिमको अमाउन्ट कोलममा लेख्नुपर्ने हुन्छ है, 80,000। अब यहाँ तपाईँलाई केही इन्फर्मेसनहरू दिएको छ, BCDEFमा। अब यी इन्फर्मेसनहरूलाई तपाईँले यो ब्याङ्क ब्यालेन्स एज पर क्यास बुकमा एडजस्ट गरेर पासबुकले देखाउने ब्याङ्क ब्यालेन्स निकाल्नुपर्ने हुन्छ है। यहाँ दिएको इन्फर्मेसन चाहिँ क्यास बुक र पासबुकको जुन ब्यालेन्स डिफ्रेन्स आउनुको कारणहरू हुन्। अब यसलाई तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ, केहीलाई तपाईँले एड गर्नुपर्ने हुन्छ, केहीलाई लेस गरेर पासबुकले देखाउने ब्याङ्क ब्यालेन्स निकाल्नुपर्ने हुन्छ। त्यही भएर अब तपाईँले एड लेख्नु होला, एडिडी एड। र अब यहाँ जतिवटा ट्रान्जेक्सनहरू छ त्यतिवटा लाइन छोडेर तपाईँले लेस लेख्नु होला, किनकि हामीलाई अहिले थाहा छैन कतिलाई लेस गर्ने कतिलाई एड गर्ने भन्ने कुरो। अब हामी प्रश्न पढ्छौँ र यसलाई एड गर्ने कि लेस गर्ने त्यो फाइन्ड आउट गर्छौँ है। अब यहाँ प्रश्न पढाउँ त, बीमा के लेखेको छ, ब्याङ्क क्रेडिटेड रुपिज 20,000 ओन्ली आउट अफ भेरियस चेक्स अफ रुपिज 75,000 डिपोजिटेड इन द ब्याङ्क। भनेपछि हामीले बिजनेस अर्गनाइजेसनले चाहिँ 75,000 चाहिँ डिपोजिट गर्नको लागि पठाएको छ होइन, 75,000 चेक डिपोजिट गर्नको लागि पठाएको छ। तर ब्याङ्कमा चाहिँ कति मात्र डिपोजिट भएको छ, 20,000। अब यसलाई थोरै तपाईँले वर्किङ नोट गर्नुभयो भने सजिलो हुन्छ। अब यो गर्नैपर्छ भन्ने त छैन, ल तपाईँहरूको लागि सजिलोको लागि हो है। म चाहिँ यहाँ एउटा टेबल इन्सर्ट गरेर तपाईँलाई चाहिँ यहाँ वर्किङ नोट गरेर देखाउँछु, तपाईँले यो टेबल बनाउनै पर्छ भन्ने चाहिँ छैन है। ल, म यहाँ क्यास बुक लेख्छु, क्यास बुक र यहाँ पासबुक। अब विद्यार्थी मित्रहरू, हामीले 75,000 ब्याङ्कमा डिपोजिट गर्न पठाइसके पछाडि हामीले क्यास बुकको ब्याङ्क ब्यालेन्समा के गर्छौँ भन्दाखेरि प्लस 75,000 गर्छौँ है। तर ब्याङ्कले पासबुकमा चाहिँ 20,000 मात्रै क्रेडिटेड गरेको छ है, ब्याङ्कले चाहिँ 20,000 मात्रै जोडेको छ है पासबुकमा। अब विद्यार्थी मित्रहरू, डिफ्रेन्स आयो कि आएन, यहाँ कतिले डिफ्रेन्स आयो भन्दाखेरि 55,000। अब हामीले कुनबाट सुरु गरेका छौँ, क्यास बुकबाट सुरु गरेका छौँ। अब विद्यार्थी मित्रहरू, तपाईँले क्यास बुकमा हेर्नु पर्यो, किनकि हामीले क्यास बुकबाट सुरु गरेका छौँ। अब क्यास बुकको ब्यालेन्स बढी भयो भने तपाईँले लेस गर्नु पर्यो, कम भयो भने तपाईँले प्लस गर्नु पर्यो है, एड गर्नु पर्यो। अब हेर्नुहोस् त, पासबुकमा 20,000 जोडिएको छ, क्यास बुकमा 75,000 जोडिएको छ, भनेपछि कति बढीले क्यास बुकमा अमाउन्ट जोडिएको छ, 55,000। अब यसलाई तपाईँले अब यसलाई माइनस गर्नु पर्यो 55,000 है। अब 55,000 माइनस गरेपछि यहाँ पनि 20,000 आयो, भनेपछि अब तपाईँले यो 55,000 लेसमा राख्नु पर्यो है। ल, लेखौँ यहाँ। अब यहाँ लेख्नु पर्यो, अब के लेख्ने, भेरियस चेक्स वेयर डिपोजिटेड इन्टु ब्याङ्क बट नट क्रेडिटेड बाई ब्याङ्क।
अब तपाईँले ब्राकेटमा 75,000 माइनस 20,000 लेख्न सक्नुहुन्छ, र यहाँ कति लेख्नु पऱ्यो, 55,000 लेख्नु पऱ्यो, होइन? ल यहाँ 55,000 लेखौँ। ल अब यो सक्यो, अब म यसलाई हटाइदिन्छु है, यसलाई म हटाइदिन्छु। अब सीमा यहाँ के लेखेको छ हेर्नुहोस् त, चेक्स इस्युड अफ रुपिज 90,000 बट अ चेक अफ रुपिज 10,000 वाज नट प्रेजेन्टेड फर पेमेन्ट टिल द डेट। भनेपछि हामीले चेक इस्यु गरेका छौँ कसैलाई पेमेन्ट गराउनको लागि, 90,000 चेक इस्यु गरेका छौँ, तर त्यो 90,000 चेकमध्ये 10,000 चेक चाहिँ ब्याङ्कमा के भएको छैन, प्रेजेन्ट भएको छैन। भनेको मतलब 80,000 चेक चाहिँ निकालिसक्यो, 80,000 चेक दिएर ब्याङ्कबाट निकालिसक्यो पैसा, होइन, तर 10,000 चाहिँ ब्याङ्कमा प्रेजेन्ट गरेको छैन। अब यसलाई प्लसमा लेख्ने, एड गर्ने कि लेस गर्ने है त? अब हेर्नुहोस् त, हामीले चेक इस्यु गर्ने बित्तिकै अब हामीले त आफ्नो क्यास बुकको चाहिँ ब्याङ्क ब्यालेन्समा के गर्छौँ, माइनस गर्छौँ, होइन, कति 90,000, होइन, तर ब्याङ्कले चाहिँ पासबुकमा मात्र कति गरेको छ, 80,000 गरेको छ। यसको मतलब के हो, 10,000 त ब्याङ्कमा प्रेजेन्ट भएको छैन। भनेपछि अब हेर्नुहोस् त, हामीले क्यासबुकमा चाहिँ बढी लेस गरेका छौँ, क्यासबुकमा बढी लेस गर्ने बित्तिकै अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि, जति बढी लेस गरेका छौँ त्यसलाई अब जोड्नु पऱ्यो है पासबुकसँग बराबर गराउनुको लागि, किनकि हामीले चाहिँ क्यासबुकबाट सुरु गरेका छौँ। अब कति गऱ्यो भने यहाँ चाहिँ पासबुकसँग बराबर हुन्छ, हामीले प्लस 10,000 गऱ्यौँ भने ठ्याक्कै माइनस 80,000 हुन्छ। भनेपछि अब हामीले यो 10,000 चाहिँ एड गर्नु पऱ्यो, होइन? ल अब यहाँ लेखौँ, चेक्स इस्युड बट नट प्रेजेन्टेड इन्टु ब्याङ्क। अब कति हो यहाँ अमाउन्ट लेखौँ, 10,000। ल यो सक्यो। अब अर्को डी नम्बरमा हेरौँ त, अ कस्टमर डिपोजिटेड अ चेक अफ रुपिज 44,000 डिरेक्टली इन द ब्याङ्क बट ह्याज नट बिन रेकर्डेड इन द क्यास बुक। भनेपछि हामीले कस्टमरलाई पैसा लिनु थियो, कस्टमरले हाम्रो ब्याङ्क खातामा 44,000 जम्मा गरिदियो, अब पासबुकमा त एड हुने भयो, होइन, प्लस हुने भयो, जोडिने भयो, क्रेडिटेड हुने भयो, तर हामीले चाहिँ क्यासबुकमा चाहिँ यसलाई रेकर्ड गरेका छैनौँ। क्यासबुकमा त के भएको छैन, प्लस भएको छैन, एड भएको छैन। अब यसलाई के गर्नु पऱ्यो, यो त हामीले सिधै थाहा हुन्छ, यो त 44,000 एडमा एड गर्नुपर्छ। त्यही पनि म यहाँ तपाईँलाई गरेर देखाइदिन्छु है त, यो वर्किङ नोट। अब हेर्नुहोस् त, अब कस्टमरले ब्याङ्कमा डिपोजिट गर्ने बित्तिकै पासबुकमा ब्याङ्कले के गरिदिन्छ, प्लस गरिदिन्छ, होइन, 44,000, तर क्यासबुकमा त एडै भएको छैन। अब हामीले क्यासबुकबाट सुरु गर्दैछौँ, अब क्यासबुक पनि बराबर गराउनको लागि तपाईँले के गर्नु पऱ्यो, प्लस 44,000 गर्नु पऱ्यो। भनेपछि यो 44,000 हामीले अब यहाँ एड गर्नु पऱ्यो। ल लेखौँ यहाँ है, अ कस्टमर्स डिरेक्टली डिपोजिटेड अ चेक इन्टु ब्याङ्क बट नट रेकर्डेड इन क्यास बुक। अब यहाँ 44,000 लेखौँ, 44,000। ल अब अर्को हेर्नुहोस् त, यी नम्बरमा के लेखेको छ, ब्याङ्क डेबिटेड रुपिज 500 एज ब्याङ्क चार्ज इन द पासबुक। ब्याङ्कले चाहिँ के गरेको छ, पासबुकमा चाहिँ 500 कटाएको छ, होइन, ब्याङ्क चार्जको रूपमा, ब्याङ्क शुल्कको रूपमा। अब पासबुकमा त माइनस भएको छ है, पासबुकमा त माइनस भएको छ, तर क्यासबुकमा भएको छैन। अब क्यासबुकमा हामीले माइनस गर्नुपर्ने हुन्छ, यो लेसमा जान्छ है, त्यही पनि म देखाइदिन्छु। अब पासबुकमा त माइनस गरेको छ, माइनस 500, अब क्यासबुकमा पनि गर्नु पऱ्यो, माइनस 500 भने पो बराबर हुन्छ। ल अब यसलाई लेसमा लेखौँ, अब लेखौँ के लेख्नु पऱ्यो भन्दाखेरि, ब्याङ्क चार्जेस डेबिटेड बाई ब्याङ्क। ल यहाँ लेखौँ 500। अब हेर्नुहोस् त लास्टमा के छ, एफ नम्बरमा, चेक अफ रुपिज 12,000 रिसिभ्ड एन्ड इन्टर्ड इन द क्यास बुक बट फेल टु डिपोजिट इन द ब्याङ्क। भनेपछि हामीले 12,000 चेक रिसिभ गऱ्यौँ कस्टमरहरूबाट, र हामीले क्यासबुकमा त इन्ट्री गऱ्यौँ, हामीले क्यासबुकमा चाहिँ रेकर्ड गऱ्यौँ, क्यासबुकमा हामीले प्लस गऱ्यौँ, तर ब्याङ्कमा डिपोजिट हुन सकेन, ब्याङ्कमा जम्मा हुन सकेन। भनेपछि हामीले चाहिँ प्लस गऱ्यौँ 12,000, तर ब्याङ्कले प्लस गरेको छैन। भनेपछि यसलाई त हामीले लेसमा लेख्नु पर्ने हुन्छ, कसरी, अब म तपाईँलाई देखाउँछु है त यहाँ। अब हामीले चाहिँ क्यासमा के गऱ्यौँ, प्लस गऱ्यौँ 12,000, हामीले के गऱ्यौँ, प्लस गऱ्यौँ 12,000, तर हामीले ब्याङ्कमा चाहिँ जम्मा गरेनौँ, ब्याङ्कमा जम्मा नगरेपछि ब्याङ्कले चाहिँ पासबुकमा रेकर्ड गर्दैन। अब हेर्नुहोस् त, डिफ्रेन्स भयो, यहाँ 0 छ, यहाँ 12,000 छ। अब हामीले क्यासबुकबाट सुरु गरेका छौँ, अब यहाँ के गर्नु पऱ्यो, 0 बनाउनुलाई माइनस गर्नु पऱ्यो 12,000।
अब यसलाई हामीले लेसमा लेख्नु पऱ्यो है, यसरी तपाईँले गर्न सक्नुहुन्छ। ल लेखौँ यहाँ चेक रिसिभ्ड एन्ड इन्टर इन्टु क्यास बुक बट फेल्ड टु डिपोजिट इन द ब्याङ्क। अब 12,000 यहाँ लेख्नु होला, 12,000। ल अब हामीले यहाँ लेखिसक्यौँ, अब यसलाई चाहिँ जोडौँ है। ल अब यो दुईवटा जोडेर यहाँ राख्नु होला, कति हुने भयो, यो दुईवटा जोडेर हामी यहाँ राख्छौँ 54,000 हुन्छ है। अब 54,000 र 80,000 जोड्नु होला, अब यहाँ तल लेख्नु होला कति हुने भयो, यो दुईवटा जोड्यो भने 1,34,000 हुन्छ है। अब यहाँ पनि यो तिनवटा जोडेर तपाईँले बाहिर लेख्नु होला कति हुन्छ, यो तिनवटा अमाउन्ट जोड्यो भने 55,000 प्लस 500 प्लस 12,000 जोड्यो भने कति हुन्छ, 67,500 हुन्छ होइन। अब तपाईँले यो 67,500 त घटाउनु पऱ्यो, यहाँ लेस लेख्नु भएको छ नि होइन त, घटाउनु पऱ्यो यो 1,34,000 ल घटाउनुहोस् त कति हुन्छ यहाँ, ल यो दुईवटा घटाउनुहोस् यहाँ कति हुन्छ, 66,500 हुन्छ। ल अब यो भनेको चाहिँ पासबुकले देखाउने ब्याङ्क ब्यालेन्स हो, ल लेखौँ यहाँ ब्याङ्क ब्यालेन्स एज पर पासबुक। ल यति गरेपछि तपाईँको 5 मार्क्स आउँछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।